रवि लामिछाने गृहमन्त्री बनेपछि उनले पहिलो पटक संसदमा दमदार भाषण राखे। फुनुम्लीले उनको भनाई सुन्दा उनको सोचाइ र उनको क्षमता देखेर पक्ष र प्रतिपक्ष दलहरूको मुटुले ठाउँ छोडेको थियो। उनले गृहमन्त्री भएपछि पहिलो पटक रोस्ट्रमबाट भनेका थिए, म छातीमा हात राखेर गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ, म वाचा गर्न चाहन्छु। हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका वाचाहरू पुरा गर्नका निमित्त हामी तयार भएर आएका छौँ। म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ, म वाचा गर्न चाहन्छु। हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका वाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूको कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनौँ। यो वाचा र यो जिम्मेवारी यो गरिमामय संसदको यो गरिमामय रोस्टममा उभिएर यो छातीमा हात राखेर गर्न चाहन्छु। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो वाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा देशभित्र एउटा बुद्धका रूपमा राखेका छौँ र यसलाई इमान्दारीका साथ पालना गर्नेछौँ र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको वाचा त्यसलाई पुरा गर्नेछौँ। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र त्यसलाई इमान्दारिताका साथ पालना गर्नेछौँ र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको वाचा त्यसलाई पुरा गर्न हामी यसरी भ्रष्टाचारीलाई खोजी खोजी भत्कडी लगाउन कम्मर कसेका रवि लामिछानेले भनेको जस्तै गरेका छन्। सुन प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गरे, तर पक्राउ गर्ने बित्तिकै कृष्णबहादुर महरा नर्भिक अस्पताल थापाथलीमा भर्ना भएका छन्। कमजोर स्वास्थ्य अवस्थाका कारण देखाउँदै काठमाडौँ जिल्ला अदालतले अस्पतालमा राखेर अनुसन्धान गर्न दिएको आदेशका आधारमा उनलाई नर्भिक अस्पतालमा लगेर भर्ना गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइडीका प्रवक्ता प्रहरी उपरीक्षक भविन्द्र बोगटीले जानकारी दिए। जे होस्, रवि लामिछानेको यो कदमलाई जनताहरूले बुझ्न आवश्यक छ।